नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। आज म गोर्खापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्न लिएर आएको छु। 2077 माघ 7 गते ज्ञान गोर्खापत्रमा प्रकाशित 30 महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू यस प्रकार छन्। 1. विक्रम सम्वत 2077 पुस 28 आयोजित अवार्ड कार्यक्रममा वर्षका उत्कृष्ट खेलाडी घोषित हुन सफल खेलाडीको को हुन्? पुरुषतर्फ मण्डेकाजी श्रेष्ठ, यिनी एथलेटिक्सका रहेका छन् भन्ने साथीहरू। महिलातर्फ गौरीका सिंह, यिनी चाहिँ स्विमिङकी रहेकी छिन्। पल्सर स्पोर्ट्स अवार्ड 2076 अन्तर्गत गौरीका सिंह र मण्डेकाजी श्रेष्ठ वर्षका उत्कृष्ट खेलाडी घोषित भएका। अवार्ड अन्तर्गत तेक्वान्दोका मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठ, वर्षको उत्कृष्ट प्रशिक्षक महिला राष्ट्रिय भलिबल टोली टिम अफ दि इयर 2076 घोषित भएका छन्। यिनीहरू पनि अध्ययन गर्नुहोला साथीहरू, जुनसुकै कुरा पनि सोध्न सक्छ। त्यस्तै तेक्वान्दकी आयसा साक्य, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ वर्षको स्पेसल अवार्डमा सम्मानित भएका। पारा क्रिकेट टोली कप्तान दिगम सिंह चेमजोङ पारा एथलेटिक्स अवार्डबाट सम्मानित भएका। टेबल टेनिसका पूर्व महिला खेलाडी द्वय सिजन शाह र गीता छेत्री पल्सर लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको। पिपल चोइस अवार्डको उपाधि भलिबल कि कप्तान अरुणा साहीले जितेकी। गल्फका सुमन श्रेष्ठ उत्कृष्ट युवा खेलाडी घोषित भएकी। यिनी सबै अध्ययन गर्नुभएका साथीहरू, जुनसुकै कुरा पनि सोध्न सक्छ, यो महत्त्वपूर्ण रहेको छ। दोस्रो पटक महाअभियोग सामना गर्ने पहिलो अमेरिकी राष्ट्रपति को हुन्? डोनाल्ड ट्रम्प भएका छन् साथीहरू। सन् 2002 जनवरी 7 ट्रम्प समर्थकहरूले क्यापिटल हाउस स्थित अमेरिकी संसद भवनमा प्रवेश गर्दै उपद्रव मचाएका थिए। अमेरिकी इतिहासमै सबभन्दा खराब दिनको रूपमा लिएको सो दिन ट्रम्पले आफ्ना समर्थकलाई भड्काएको र हिंसा प्रेरित अभिव्यक्ति दिएको आरोप उनीमाथि आएको छ। ट्रम्प समर्थकद्वारा गरिएको हिंसात्मक गतिविधि नियन्त्रण गर्ने क्रममा प्रहरीको कारवाहीमा परि 7 ज्यान गएको थियो। 3 राष्ट्रिय गौरव सडक आयोजना मध्य पहाडी लोकमार्गको सबैभन्दा लामो भाग कुन जिल्लामा पर्छ? बागलुङ 137 किमी रहेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 4, नेपाल आयल निगम लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2027 पुस 26 विक्रम सम्वत 2027 पुस 26 गते कम्पनी एन 2021 अन्तर्गत प्राइभेट कम्पनीको रूपमा यसको स्थापना भएको। निगम विक्रम सम्वत 2033 साउन 6 गते पब्लिक कम्पनीमा रूपमा परिवर्तन भएको। पाँच नम्बर, विक्रम सम्वत 2077 माघ 1 मनाइएको राष्ट्रिय योग दिवसको नारा के थियो? गरौँ योग डटेर कोभिड जान्छ हटेर। त्यसै गरी 6 अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26। त्यसै गरी 7 नम्बर, एसोसिएसन अफ नेसनल नम्बरिङ एजेन्सिज एएनएनए को सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 2016 जुन 23
अन्नाले धितोपत्र बजारको विश्वसनीयता विकासमा कार्य गर्दै आएको यसको मुख्य कार्यालय जर्मनीमा रहेको छ। भारतले कोरोना विरुद्धको खोप अभियान कहिले सुरु गर्यो? सन् 2021 जनवरी 16 विश्वकै ठुलो खोप अभियानको रूपमा लिएको सो अभियानको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेका यस कार्यक्रमको उद्देश्य 1,30,00,000,000 भन्दा बढी मान्छे कोरोना भाइरस विरुद्ध खोप दिनु रहेको छ। 9 सामान्यतया ओजोन तह वायुमण्डलको कति उचाइमा रहेको हुन्छ? 25 देखि 40 किलोमिटर। दस IUCNले लोप र दुर्लभ हुन लागेका जीवहरूलाई कति भाग अवस्थामा विभाजन गरेको छ? 5 विलोप, सङ्कटापन, अति संवेदनशील, दुर्लभ र सम्भस्त। 11 साइटिस स्थापनाको मुख्य उद्देश्य के हो? दुर्लभ जीवजन्तु तथा पशुपन्छीहरूको संरक्षण एवं सम्वर्धन। हिउँदे याममा पहिलोपटक माउन्ट केटुको सफल आरोहण गरी कीर्तिमान राख्ने टोली कुन हो? नेपाली टोली सन् 2021 जनवरी 16 आरोहण गरेका थिए। साथीहरू, 7 समिट ट्रेकिङमा छाङदावा शेर्पा नेतृत्वको टोली माउन्ट केटुको चुचुरोमा पुगेको थियो। माउन्ट केटुको उचाइ 6,111 मिटर रहेको छ। साथीहरू, यो पनि महत्त्वपूर्ण हुनसक्छ, केटु हिमाल आरोहण निकै कठिन र खतरनाक आरोहणको रूपमा लिने गरिन्छ। त्यसै गरी 13 नम्बर नेपाल सरकारले सूचना तथा प्रविधिको टेवा हातै हातमा सरकारी सेवा भन्ने नाराका साथ नागरिक एपको शुभारम्भ कहिले गरेको हो? 2077 माघ 2 सञ्चार तथा सूचना प्रविधिको उच्चतम प्रयोग गर्दै नागरिक हातै हातमा सरकारी सेवा उपलब्ध गराउने लक्ष्यका साथ सरकारले यो एप्स प्रयोगमा ल्याएको। यस एप्स मार्फत नागरिकता, राहदानी, शैक्षिक प्रमाणपत्र, मतदाता परिचय पत्रको वितरण गर्न सकिने। त्यस्तै नागरिक एपबाट प्यान कार्डलाई आवेदन गरी प्यान नम्बर प्राप्त गर्न सकिने, साथै सरकारलाई तिरेको करको विवरण समेत मोबाइल सेटमै जानकारी लिन सकिने। हाल आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बरका आधारमा नेपाल टेलिकम र एनसिएलको सिम मार्फत एप प्रयोग गर्न सकिने। सो सेवा प्राप्त गर्न सम्बन्धित व्यक्ति आफ्नो नागरिकता, मतदाता तथा राहदानी कुनै एक विवरण उल्लेख गर्नुपर्ने। आगामी दिनमा मालपोत, भूमि सुधार, सवारी कर, चालक अनुमति पत्र लगायतका सेवाहरू थप गर्दै लगिने। नागरिक एप पहिलो चरणमा सरकारी सेवा अथवा दोस्रो चरणमा अर्ध सरकारी र सेवा समेटिने जनाएको। नागरिक एपबाट सेवा प्राप्त गर्न एन्ड्रोइड मोबाइल प्रयोगकर्ताले प्ले स्टोर, आइफोन प्रयोगकर्ताले एप स्टोरबाट नागरिक एप बेटा डाउनलोड गर्नुपर्ने। त्यसै गरी 14 सरकारले कुन अवधिसम्म डिजिटल नेपाल बनाउने कार्यक्रम तय गरेको छ? सन् 2025 मोबाइल एप मार्फत राहदानीको फारम भर्न सकिने गरी नेपाल पासपोर्ट एपको शुभारम्भ कहिले गरियो? विक्रम सम्वत 2073 पुस 19/16 हाल 2077 माघ स्वास्थ्य बिमा लागू गर्ने जिल्ला कति पुगेको छ? 64 जिल्ला लमजुङ रहेको छ। साथीहरू, लमजुङमा 2077 माघ 2 गते स्वास्थ्य बिमा कार्यक्रम सुरुवात भएको, अब 13 जिल्लामा विस्तार हुन बाँकी रहेको। आउँदो आर्थिक वर्षसम्ममा नेपालका 77 जिल्लामा यो कार्यक्रम लागू गरिने योजना रहेको छ। त्यसै गरी 17 नम्बर बाल तथा मातृ मृत्युदर
कम गर्ने उद्देश्यका साथ शून्य होम डेलिभरी अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? माझीका गाउँपालिका गुल्मी अभियान अन्तर्गत सो गाउँपालिकामा गर्भवती महिला भएको घरमा हरियो झन्डा गाड्ने गरिएको। 18 नेपाल सरकार मन्त्री परिषद बैठकद्वारा नीति अनुसन्धान प्रतिष्ठान गठन गर्ने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2075 असोज 5 गते। 19 सरकारले नेपालका लागि कति जाति अल्पसङ्ख्यक जातिका रूपमा वर्गीकरण गरेको छ? 98 यो चाहिँ 2074 वैशाख 8 गते गरेको थियो साथीहरू। त्यसै गरी पृथ्वी 20 नम्बर, पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। पृथ्वीले 23 घन्टा 56 मिनट 4.09 सेकेन्डमा आफ्नो अक्षमा एक पटक घुम्छ। त्यसै गरी 21 नम्बर, साधु सन्तले बाल्ने अग्निलाई के भनिन्छ? धुनी भनिन्छ। 22 नम्बर, प्राचीनकालीन राम चरित मानस र आधुनिक कालको कृष्णायन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन्? अवधि। 23 व्यापार घाटा भन्नाले के बुझिन्छ? निर्यात व्यापारभन्दा आयात व्यापार बढी हुने। 24 हिमनदीले बगाएर ल्याएको हिमोट ढुङ्गा माटो बालुवा झारपात आदिले नदीलाई रोकी बन्न जाने ताललाई के भनिन्छ? हिमोट ताल। 25 नम्बर, तराई मधेसका जिल्ला जोड्ने बहुप्रचित प्रतिष्ठित राष्ट्रिय गौरवको हुलाकी मार्ग निर्माण औपचारिक रूपमा कहिले सुरुवात भएको? आर्थिक वर्ष 2065-66। हाल 2077 पुससम्म समग्र आयोजनाको भौतिक प्रगति 56% पुगेको। आयोजना निर्माण थालनी गर्दा अब 2074-75 सम्पन्न गर्ने भनिए पनि संशोधन गरेर अब 2079-80 पुर्याएको। आयोजना थालनीमा 1 लेन मात्र सडक हुने भनिएकोमा यसलाई वृद्धि गरेर 2 लेनको बनाइएको। त्यस्तै पहिले कुल लम्बाइ 1792 किमी रहेकोमा अहिले करिब 62 किमी लम्बाइ थप हुन गई 1854 किमी पुग्ने भएको छ। यो साथी महत्त्वपूर्ण हुनसक्छ साथीहरू। यो चाहिँ अहिले चाहिँ तराई मधेस जिल्ला जोड्ने बहुपचित राष्ट्रिय गौरवको हुलाकी राजमार्गको लम्बाइ अहिले कति भएको छ भनेर सोध्न सक्छ। 1854 किमी पुग्ने भएको छ। अहिले जस्तो पूर्ण रूपमा बस्ती विकास भइसकेको र यातायात पहुँच नभएको अवस्थामा वर्षौँ पहिले चिठी बोकेर एक पोस्टबाट अर्को पोस्टमा छिटो पुग्न सिधा बाटो नक्साङ्कन गरेर हुलाकी सडक अस्तित्वमा आएको थियो। तराईका प्राय जसो जिल्लाहरू सदरमुकामलाई छुने यो हुलाकी सडकलाई पदम रोड पनि भनिन्छ। यो पनि ख्याल गर्नुहोला साथीहरू, पदम रोड भनिन्छ। भारतको सहयोगमा नेपाल सरकारले यो निर्माण कार्य गरिरहेको छ। छब्बिस नम्बर, बडघर प्रथा कुन समुदायमा प्रचलनमा रहेको छ? थारू। 27 बागलुङको रामरेखादेखि पर्वतको पाङ जोड्ने सिङ्गल प्यान झोलुङ्गे पुलको लम्बाइ कति रहेको छ? 567 मिटर। 2077 वैशाखमै निर्माण भएको सो पुलको उद्घाटन 2077 माघ 3 राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाद्वारा उद्घाटन गरिएको यो पुल लामो सिङ्गल स्थान झोलुङ्गे पुलको रूपमा रहेको छ। नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल चाँदनी दधारा जोड्ने महाकाली नदीमा निर्मित 1452.96 मिटर पुल रहेको छ साथीहरू। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। लामो झोलुङ्गी पुल कुन हो? यसको लम्बाइ कति रहेको छ भनेर सोध्न सक्छ साथीहरू। त्यसै गरी 28 कुन पर्वत क्षेत्रलाई मोरदार पर्वत क्षेत्र भनी चिनिन्छ? महाभारत पर्वत मोरदार पहाडको माथि उठेको भागलाई प्रति न
ती र तल भाषिएको छ साथीहरू। त्यसै गरी 28 कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत भन् क्षेत्र भनी चिनिन्छ। महाभारत पर्वत मोडदार पहाडको माथि उठेको भागलाई प्रति नदी र तल भाषिएको भागलाई सन्नति भनिने। त्यसै गरी ग्रीष्म ऋतुमा समुद्रबाट जमिनतर्फ र हिउँ ऋतुमा जमिनबाट समुद्रतर्फ बहने वायु कुन हो। मनसुनी वायु रहेको छ। 30 मनसुनी वायु कति प्रकारका हुन्छन्। 2 ग्रीष्मकालीन मनसुन र शीतकालीन मनसुन रहेको छ साथीहरू। त्यसै गरी 31 प्रश्न, शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्। श्री 5 त्रिभुवन। यसका प्रस्तुतकर्ता रहेका थिए टङ्ककेशी। साथीहरू आजको भिडियोमा यति नै साथी। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला।